प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा कोरोना संक्रमित 10 पुगेपछि बस्तीहरूमा त्रास, संक्रमित भेटिएका क्षेत्र सुनसान। लकडाउनका बेला पनि सीमा पार तस्करी रोकिएन, भारतसँगको सीमा क्षेत्रमा प्रहरीको उपस्थिति शून्य प्रयास। कोरोना महामारी नियन्त्रण गर्न 3 तहका राहत कोष, प्रदेश र स्थानीय तहले धमाधम रकमान्तर गर्दै। र प्रदेश 1 मा मिल्क होलिडे हुन नदिने प्रयासमा चुनौती, उत्पादित धुलो दुल राख्ने बोराकै अभाव। नमस्कार, म विकास थपुलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसमा एक सुदूरपश्चिमका धर्मशाला संस्कृति हराउँदै गएको सम्बन्धी सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। लकडाउन पछि पनि बाँकेका दक्षिणी सीमावर्ती बस्तीको जनजीवन सामान्य थियो। खजुरा र कोहलपुर बजारका बासिन्दा त्यति डराएका थिएनन्। तर लकडाउन पछिको 39औं दिन 1 जना र आज 41औं दिनमा 9 जना सहित 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालगञ्ज, कोहलपुर र खजुरा बजारका साथै ग्रामीण बस्तीका बासिन्दा त्रसित बनेका छन्। नेपालगञ्ज बजार पछिको ठुलो बजार मानिन्थ्यो यो खजुरा बजार कुनै बेला। यही बजारमै थियो विमानस्थल पनि। यहाँको विमानस्थल नेपालगञ्ज सरेपछि यहाँको कारोबार र चहल पहलमा निकै गिरावट आयो। झन् अहिले त कोरोनाका संक्रमितलाई यहीँ ल्याएर उपचार गर्न थालेपछि बजार सुनसान प्राय भएको छ। मानिसहरू घरबाट बाहिर निस्कन डराइरहेका छन्। रिपोर्ट नआउन्जेलसम्मलाई जसरी इटली र स्पेनहरू हाँसिरहन्थे, अमेरिकाहरू चाइनालाई खिल्ली गर्थे, त्यसै गरी हामी पनि अब काठमाडौँतिरै छ, पूर्वतिरै छ भनिरहन्थ्यौँ। तर अहिले हाम्रो सामु घर छेउमै आइपुग्दाखेरि अनि यसले त हामीलाई साँच्चीकै एउटा खतराको घन्टी बजाएको छ। नेपालगञ्ज गुलरिया सडक खण्डमा पर्ने खजुरा बजारमा करिब 3000 घर छन्। खजुरा बजार प्राय कहिल्यै बन्द नहुने बजार हो। लकडाउनको 39औं दिनसम्म पनि यहाँको जनजीवन सामान्य थियो। आवागमन र चहल पहलमा 50% भन्दा कमी आएको थिएन। अहिले भने यहाँको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा कोरोना भाइरसका संक्रमितलाई ल्याएर राखेपछि बजार पुरै चकमन्न भएको हो। सुनसान सडकमा फाट्टाफुट्टा प्रहरीका गाडी र एम्बुलेन्स मात्र देखिन्छन्। यस्तै अवस्था छ बाँकेको दोस्रो ठुलो बजार कोहलपुरमा पनि। सामान्य सडक दुर्घटना हुँदा समेत विरोध प्रदर्शन गर्दै सयौं मानिस सडकमा उत्रने कोहलपुर बजारमा एम्बुलेन्स र सेनाको गाडीको ठक्करले मानिसको ज्यान जाँदा समेत कोरोना भाइरसको त्रासले कोही सडकमा निस्केनन्। कोरोना भाइरसको संक्रमणले यो पछिल्लो चरणमा नेपालगञ्ज पनि अछुतो रहेन। त्यसले गर्दाखेरि पनि मान्छेहरू एकदमै त्रसित छन्, त्यसैले बाहिर निक्लिन चाहेका छैनन्। संक्रमित फेला परेपछि थोरै भए पनि भइरहेको आर्थिक कारोबार र व्यापार व्यवसाय पुरै ठप्प भएको छ। नेपालगञ्ज नगरका 4वटा संवेदनशील क्षेत्र र टोलबाट मानिस हिँड्न समेत डराएका छन्। सबैतिरका सडक र बस्तीमा उच्च निगरानी राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, खजुरा, बाँके। लकडाउनको बीचमा भारतसँगको मुख्य नाका बाँके यति बेला कोरोना भाइरस संक्रमणको रेड जोन बनेको छ। आज एकै दिन 9 जना सहित नेपालगञ्जमा 10 जना कोरोना संक्रमित फेला परेका छन्। अब यहाँ पहिलो चरणमै संक्रमितसँग सम्पर्कमा आउनेको खोजी तथा परीक्षण द्रुत रूपमा गर्न आवश्यक छ। नेपाल भारत बीचको खुला सिमानाले गर्दा लकडाउनमा पनि अवैध तस्करी भइरहेको तथ्य खुलेको छ। दिनभरि नभए पनि रातिको समयमा नेपालबाट भारत र भारतबाट नेपालतर्फ विभिन्न माल सामानको तस्करी भइरहेको छ। नेपाल भारतको यो कोशीको खुल्ला क्षेत्र हो र यो क्षेत्रमा लकडाउनलाई पालना गर्नका लागि सरकारले सशस्त्र प्रहरी व्यापक रूपमा ठाउँ ठाउँमा परिचालन गरेको भने पनि
अहिले हामी यो क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति नभएको देखिन्छ र यही क्षेत्रबाट तस्करी भइरहेको छ। लागु औषधसहित विभिन्न माल सामान भारतबाट नेपाल र नेपालबाट मदिरा भारततर्फ रातिको समयमा खास गरेर तस्करी हुने गरेको छ। लकडाउनकै समयमा गत चैत 26 गते सप्तरीको कोशी ब्यारेजबाट लागु औषधसहित 4 जना युवा पक्राउ परे। उनीहरू भारतबाट लागु औषध लिएर मोटरसाइकलमा आउने क्रममा पक्राउ परेका थिए। यस्तै वैशाख 4 गते भारततर्फ पुर्याउन ठिक पारेको अवस्थाबाट एक ट्र्याक्टर मदिरा प्रहरीले बरामद गरियो। यी उदाहरण मात्र हुन्। सप्तरी स्थित कोशी ब्यारेज नाका क्षेत्रबाट कोशी नदी हुँदै राति डुङ्गाबाट विभिन्न माल सामानको तस्करी भइरहेको खुलेको छ। यताबाट रक्सी ले जान्छ अनि मान्छेले जान्छ, उताबाट खैनी गुटका अनि रजनीगन्धाहरू तस्करी रातभरि गरिन्छ। यहाँको प्रहरीले पैसा लिएर दिन देखाएर छोडिदिन्छ तस्करहरूलाई। कोशी नदी क्षेत्रबाट मदिरा, लागु औषध सहितका सामग्रीको तस्करी र अपरिचित मान्छेको लगातार ओहोर दोहोर भइरहेको स्थानीयले बताएका छन्। सुरक्षाकर्मीकै मिलोमतोमा यस प्रकारका गतिविधि भइरहेको स्थानीयको आशंका छ। नियन्त्रणमा सक्रिय हुनुपर्ने प्रहरीको यस क्षेत्रमा उपस्थिति नै छैन। लकडाउनमा यो तस्करी नियन्त्रणको लागि किसिमले रणनीति बनाएर हामी चाहिँ अगाडि बढेको अवस्था हो र जुन किसिमले भने त्यसरी तस्करी त भएको छैन, तर हामीले चाहिँ विभिन्न समयमा सामानहरू चाहिँ बरामद गरेको अवस्था हो। लकडाउनको मौका छोपी सीमामा भइरहेको अवैध गतिविधि र ओहोर दोहोरले कोरोना भाइरस सङ्क्रमणको जोखिम पनि बढेको छ। लकडाउनको मौका छोपेर सप्तरी स्थित कोशी नदी नाका सहितका अन्य विभिन्न नाकाहरूबाट रातिको समयमा भइरहेको खुलेआम तस्करी नियन्त्रण गर्नतर्फ सप्तरी प्रशासनलाई गम्भीर हुनैपर्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी नदी क्षेत्र, सप्तरी। लकडाउन तस्करहरूको लागि मौका बनिरहेको छ। एकातिर अवैध गतिविधि भइरहेको छ भने अर्कोतर्फ सीमा नाकामा हुने ओहोरो दोहोरले कोरोना भाइरस सङ्क्रमणको जोखिम पनि बढेको छ। यसलाई नियन्त्रण गर्नुपर्छ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र उपचारको लागि 3वटै तहका सरकारले राहत कोष स्थापना गरेका छन्। कर्णालीमा पनि स्थानीय र प्रदेश सरकारले रकमान्तर गरेरै भए पनि कोरोना भाइरस सङ्क्रमण हुन नदिन राहत कोष स्थापना गरी क्वारेन्टिन स्थापना, व्यवस्थापन, औषधि र उपकरण खरिद लगायतका विपन्न परिवारलाई राहतमा खर्च गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि पूर्व तयारी स्वरूप आपतकालीन अवस्थामा खर्च गर्न सक्ने गरी प्रदेश सरकार र स्थानीय तहले विपद व्यवस्थापन कोष खडा गरेका छन्। गाउँपालिकाले विकास बजेटका विभिन्न शीर्षकको बजेट कटौती गरेर कोष खडा गरेका हुन्। कर्णाली प्रदेश सरकारले स्थापना गरेको राहत कोषमा 24 करोड 83 लाख र 5 नम्बर प्रदेश सरकारको राहत कोषमा 13 करोड 60 लाख सङ्कलन गरिएको छ। प्रदेश सरकारले स्थापना गरेको राहत कोषबाट अस्पताल क्वारेन्टिन व्यवस्थापनमा खर्च गर्नुका साथै स्थानीय तहको माध्यमबाट विपन्न परिवारलाई आवश्यक खाद्य सामग्री राहतका रूपमा वितरण गरेको छ। गाउँपालिकालाई 15 लाखको दरले, नगरपालिकाहरूलाई 20 लाखको दरले र स्थानीय राजधानीको नगरपालिका भएको हिसाबले वीरेन्द्रनगरलाई 30 लाख त्यो रकम प्रदेश सरकारले सहयोग गरेको छ। साथै प्रत्येक 10वटै जिल्लाका जिल्ला विपद व्यवस्थापन कोषमा जम्मा हुने र जिल्ला विपद व्यवस्थापन समितिले परिचालन गर्ने गरी प्रत्येक जिल्लालाई 50 लाखको दरले रकम निकासा भएको अवस्था छ। प्रदेश सरकारले रकम सिधै खर्च नगरी स्थानीय तह, जिल्ला विपद व्यवस्थापन कोष र अस्पताल मार्फत खर्चिएको छ। प्रदेश सरकारले उपलब्ध गराएको राहत रकमले जिल्लामा क्वारेन्टिनको व्यवस्थापन, अस्पतालको पूर्वाधार सुधार र स्वास्थ्य उपचारको सामग्री तथा औषधि खरिद, गाउँपालिकाले मास्क, साबुन, सेनिटाइजर लगायत सचेतना अभियानसँगै राहत वितरणमा खर्चेका छन्। हाम्रो अहिले 3 करोड 16 लाखको कोष छ। त्यो एकीकृत कोष मार्फत नै हामीले राहत वितरणदेखि लिएर यहाँको चाहिँ तपाईँको पूर्व सावधानी गृह हैन, त्यस्तै अलपत्र परेको व्यक्तिहरूको लागि हामीले त्यो पनि सञ्चालन गरेका छौँ।
प्रदेश सरकारले दिएको रकम अपुग भएपछि स्थानीय तहले पनि विभिन्न शीर्षकको बजेट विपन्न परिवारलाई राहत वितरणमा खर्चिएको छ। तर विपन्न परिवारबाट अझै पनि राहत नपाएको गुनासो आउने क्रम रोकिएको छैन। सङ्कटको यो घडीमा सम्पूर्ण सरकारवाला निकाय एक भएर जुट्न आवश्यक छ नै। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र उपचारका लागि पूर्व तयारीका नाममा सरकारी ढुकुटीको दुरुपयोग त भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। यति बेला राहत पाउनुपर्छ विपन्न वर्गले। राहतको नाममा राज्यकोषको करोडौँ रुपैयाँ सकिरहँदा के वास्तविक गरिब तथा विपन्न वर्गले राहत पाएका छन् त? राहतका नाममा अनियमितताका समाचारहरू पनि आइरहेका छन्। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। अनि यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। उत्पादित पाउडर दुध राख्ने बोराको अभावमा प्रदेश 1 मा मिल्क होलिडे हुन नदिने प्रयासमा चुनौती देखिएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले लकडाउन पश्चात बजारमा खपत हुन नसकेको दुध सङ्कलन गरी पाउडर बनाउँदै आएको थियो। तर बोरा अभावमा उत्पादन बन्द गर्नुपर्ने अवस्था आएको आयोजनाले जनाएको छ। सामान्य अवस्थामा विराटनगर दुग्ध वितरण आयोजनाले दैनिक 30,000 लिटर दुधको पाउडर बनाउँदै आएको थियो। तर लकडाउन पछि किसानको दुध खेर जान नदिन र मिल्क होलिडे हुन नदिन दैनिक 70,000 लिटरको पाउडर बनाउन थाल्यो। अहिले दिनमा 6,000 किलो पाउडर दुध उत्पादन हुँदै आएको छ। यसबाट बजारमा दुध बिक्री गर्न नपाएका बुटवलदेखि झापासम्मका किसानलाई राहत पुगेको छ। तर लकडाउन थपिँदै गएपछि पाउडर राख्न प्रयोग हुने बोरा आयात नहुँदा उत्पादन नै रोक्नुपर्ने अवस्था आएको आयोजनाले जनाएको छ। ब्याग सकिएको खण्डमा चाहिँ तपाईँको 100% बन्दै गर्नुपर्छ। नभए भनेदेखि हामी दुध सङ्कलन गरेर के गर्छौँ, मार्केटमा बढीमा 8,000 7-8,000 लिटर दही दुध पनिर गरेर बिक्री छ। आयोजनामा पाउडर दुध राख्ने 348 बोरा मात्र बाँकी छन्। यसले 3 दिनको उत्पादन मात्रै थेक्छ। आयोजनालाई आनन्द ट्रेडर्स र जुगल किशोर काबुलीवालाले भारतको दिल्लीबाट ल्याएर बोरा आपूर्ति गर्दै आएका थिए। उनीहरूले लकडाउनका कारण बोरा उपलब्ध गराउन नसक्ने जनाएपछि आयोजना उत्पादन बन्द गर्ने अवस्थामा पुगेको छ। अहिले 72,025 किलो दुध गोदाममा रहेको छ। उत्पादित दुध बजारमा लैजान नपाउँदा भण्डारणमा पनि समस्या भएको छ। पाउडर दुध उत्पादन बन्द भए मिल्क होलिडे सुरु हुन्छ। बोरा आयातमा देखिएको समस्या समाधान भए मिल्क होलिडे र किसानको दुध खेर जाने अवस्थाबाट जोगाउन सकिनेछ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। उत्पादित पाउडर दुध राख्ने बोराको अभावमा मिल्क होलिडे हुने सम्भावना देखिएको छ। यस्तो भएमा कृषकले ठूलो घाटा बेहोर्नु पर्नेछ। त्यसैले बोरा आयातमा देखिएको समस्या तत्काल समाधान गर्न जरुरी छ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमका पहाडी जिल्लामा 3 दशक अघिसम्म सडक मार्ग नहुँदा महिनौं हिँडेर रासन पानी बोक्नु पर्थ्यो। पहाडी क्षेत्रका मानिसले कञ्चनपुरको ब्रह्मदेवबाट नुन तेल लगायतका खाद्य सामग्री ल्याउन पैदलै यात्राको विकल्प थिएन। यसरी पैदल यात्रा गर्नेको लागि ठाउँ ठाउँमा ढुङ्गै ढुङ्गाले विश्राम स्थल बनाइएका हुन्थे, जसलाई धर्मशाला भनिन्थ्यो। यातायातको विस्तारले अहिले धर्मशालाको प्रयोग त छैन, तर यिनको संरक्षण र सम्वर्धनबाट पुरातन कलाको जगेर्नाका साथै पर्यटकीय लाभ लिन सकिने भए पनि कसैको ध्यान गएको छैन। महाभारत पर्वत श्रृङ्खलाको 2600 मिटर उचाइमा रहेको तेलेलेका यी धर्मशाला अहिले पनि सुदूरपश्चिमको उक्ति र लोकभाकामा जोडिएर आउँछन्। महाभारतको यही लेख भएर ब्रह्मदेवबाट नुन तेल ल्याएको र धर्मशालामा बसेको अनुभव अघिल्लो पुस्तासम्मलाई छ। क्षेत्रीय लोग धर्मको लागि यो पुरी श्रीकृत्य लागेको यिन दुईटा धर्मशाला बनाएको हामीलाई याद छ। टडलधुरा, डोटी र कञ्चनपुरको सीमावर्ती तेलेलेकमा मात्रै 100 भन्दा बढी धर्मशाला छन्। दैनिक सयौं यात्रु हिँड्ने त्यो बेलाका आश्रयस्थल जीर्ण बन्न थालेका छन्। केही वर्ष अघिसम्म तेलेलेकमा मात्र होइन, पहाडी क्षेत्रका पुराना पैदल मार्गका ठाउँ ठाउँमा यस्ता धर्मशाला भेटिन्थे। तर अहिले केही जीर्ण भए र केहीको भग्नावशेष मात्रै बाँकी छ। धेरै त नष्ट नै भइसके। मानव सभ्यताको इतिहास बोकेका जीर्ण धर्मशालाको संरक्षणमा भने कसैको ध्यान जान सकेको छैन। पुर्खालीको यो चिज हो, कसरी बनेको हो, यो बनाउने पुरुषले के लागि बनाया हो, यसमा चाहिँ आफ्नो राम्रो भएमा सभ्यता र यसको रक्षा गर भन्ने छैन नि, त्यसको विधान गर्ने छन्। सडक र यातायातको विस्तारसँगै धर्मशाला, चौतारा, पाटिपावा लगायतका प्रयोग भएका छैनन्।
त्यही कारण पनि प्राचीन सभ्यताका चिनारीको संरक्षण हुन सकेको छैन, जसले मानव सभ्यता, संस्कृति र कला अध्ययनका स्रोत नासिँदै गएका छन्। धर्मशालाको लागत लियौँ, त्यसपछि कति इस्टिमेटमा खर्च आउँछ भन्ने हिसाबले यसपालि हामीले डिटेल डिजाइन इस्टिमेट गर्ने र आगामी वर्षको या आउने वर्षको बजेटमा चाहिँ यिनीहरूको मर्मत सम्मार गर्ने भनेर अब हामीले वडा नम्बर 3 को कार्यालय र स्थानीय अमरगढी सरकारले चाहिँ यो पहल गर्ने हामीले अहिले बनाएको छौँ। सुदूरपश्चिमका पहाडी क्षेत्रमा 3 दशक अघिसम्म पैदल यात्राको विकल्प थिएन। पैदल यात्रीलाई बास दिने वा वासस्थान तथा विश्राम स्थल बनाइदिने प्रचलन थियो। त्यसैले ठाउँ ठाउँमा धर्मशाला बनाउने, बरपिपल रोप्ने र चौतारो बनाउने गरिन्थ्यो। यसले पुण्य कमाइने विश्वास थियो। त्यसैले त पैदल यात्रीका लागि बाटोमा बनाइने वासस्थानलाई धर्मशाला भनिन्थ्यो। यस्ता धर्मशालाहरूलाई संरक्षण र सम्वर्धन गर्न सक्ने हो भने आगामी दिनमा सुदूरपश्चिमका पहाड जिल्ला पर्यटन प्रवर्धनका रूपमा विकास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, तेलेको लेक, डडेलधुरा। यातायातको विस्तारले अहिले धर्मशालाको प्रयोग त छैन, तर यिनको संरक्षण र प्रवर्धनबाट पुरातन कलाको जगेर्ना अनि पर्यटकीय लाभ लिन सकिन्छ। यसतर्फ ध्यान दिनुपर्छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष